विकास प्रति समर्पित दिनेशमा 93.8 मेगाहर्जसँगै अनलाइन र मोबाइल सेवा एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा कमल साउदको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिम प्रदेश सभा सदस्यले सरकारी सम्पत्ति पार्टी र व्यक्तिगत काममा प्रयोग गरेको आरोप, संघीयता नेताका लागि मात्र भएको तर्क। प्रदेश सभाले पारित गरेको वन ऐन कार्यान्वयन गर्न सुदूरपश्चिम सरकार असफल, पर्यावरण संरक्षणमा प्रदेश सरकारको भूमिका शून्य। सुदूरपश्चिममा चाडपर्वका लागि सहुलियत चिनीको मौदात शून्य, सहुलियत मूल्यको खाद्यान्न र नुन तेलमा बिक्रीका लागि सुपथ मूल्य पसल सञ्चालनमा। र सुदूरपश्चिममा सोमबारसम्म भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागको आग्रह। सुदूरपश्चिम प्रदेशमा शनिबार हिजोदेखि सोमबारसम्म भारी वर्षा हुने भएको छ। जल तथा मौसम विज्ञान विभाग महाकाली वर्षेनी कार्यालय अत्तरियालाई उद्धृत गर्दै प्रदेशमा भारी वर्षा हुने भएकाले सतर्कता अपनाउन आग्रह गरिएको हो। सुदूरपश्चिमको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले प्रदेशमा कञ्चनपुर, बैतडी र दार्चुलामा बढी वर्षा हुने पूर्वानुमान गरिएको सूचना मार्फत जनाएको छ। मन्त्रालयले विपदमा खटिने सर्वसाधारण, सबै मन्त्रालय, विपद व्यवस्थापन समितिहरू, स्थानीय तह, नेपाल रेड क्रस सोसाइटी तथा सबै सरकारवाला तथा स्थानीय वासीहरूलाई सतर्कता अपनाउन भनेको छ। पहाडी भूभागमा भुइँछे, पहिरो तथा गिरगान वाहनको जोखिम रहने, नदीनाला र खहरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने भएकाले सतर्कता अपनाउन आग्रह गरिएको हो। सुदूरपश्चिम प्रदेश सरकारले पर्यावरणको संरक्षणका लागि काम गर्न नसकेको आरोप लागेको छ। प्रदेश सभाबाट कानुन निर्माण भइसक्दा पनि कार्यान्वयनमा ल्याउन भनी व्यवस्था गरिएको हो। सुदूरपश्चिमको पर्यावरणमा नोक्सानी हुने गतिविधि बढ्दै जाँदा समेत प्रदेश सरकार आफै मुखदर्शक बनेको छ। प्रदेश सरकार आफैले बनाएका कानुन कार्यान्वयन गर्न समेत असफल देखिएको हो। कानुन कार्यान्वयन नहुँदा प्रदेशभित्र प्राकृतिक सम्पत्तिमाथिको दोहन बढ्दैछ। सुनौ एक रिपोर्ट। पर्यावरण तथा वनको संरक्षणका लागि सुदूरपश्चिम सरकारसँग प्रदेश ऐन र वातावरण ऐन छ। सुदूरपश्चिम सरकारसँग मनसुन पूर्व तयारी योजना समेत छ, तर पूर्व तयारी योजना अनुसार बनेका ऐनहरूको कार्यान्वयन भएको छैन। प्रदेश सरकारले पर्यावरण जोगाउने ऐन र योजनाहरू कार्यान्वयनमा अझै चासो नदेखाएको हो। सुदूरपश्चिमका आन्तरिक मामिला तथा कानुन मन्त्री डाक्टर रणबहादुर रावल कार्यान्वयन गर्नेमा यो क्लाइमेट चेन्ज सम्बन्धमा विशेष गरी त्यसलाई चाहिँ मध्यनजर गरेर हाम्रा हरेक एक्टिभिटी हाम्रा जस्तै प्रदेशले निर्माण गरेका योजनाहरू, प्रदेशले गर्नुपर्ने कार्यक्रमहरूको सन्दर्भमा होस्, हरेकमा चाहिँ हामीले चाहिँ एउटा चाहिँ जुन जोड्नुपर्छ त्यसमा हामीले चाहिँ प्रयास गरेका छौँ, तर त्यो प्रयास चाहिँ त्यति पुगेको जस्तो अनुभव भएको छैन। वन क्षेत्रको संरक्षण र उपभोगको अधिकार प्रदेश सरकारलाई छ, तर संघीय सरकारले आफ्नो नियन्त्रणमा राखेको आरोप प्रदेश सरकारको छ। दिन प्रतिदिन बढ्दै गएको अतिक्रमणले प्रदेशको वन क्षेत्र मासिँदैछ। प्रति डाँडामा सडक पुर्याउने होडबाजीले बाढी पहिरो जाँदैछ। प्रदेशभित्र ठूलो झनझनको क्षति हुँदै आएको छ। सुदूरपश्चिमकी पूर्व कानुन मन्त्री पूर्णा जोशी नीति बनेका छन्, त्यसको कार्यान्वयन गर्ने सवालमा सरकारहरूलाई, म पनि हिजो सरकारमा थिएँ, सरकारहरूकै चाहिँ एउटा चाहिँ त्यो जो हस्तक्षेपकारी भूमिका छ नि, अहिले तपाईँले विकासमा भएको त्यो एउटा दादागिरी देख्नु भएको छ। मैले दादागिरी भन्छु यसलाई, होइन। पहाडमा अहिले सडकहरू गरिएका छन्। अहिले हिजो अस्ति मात्रै त्यो दार्चुलाको बङ्गा बगडमा आएको त्यत्रो बाढी भनेको के हो त? पहाडमा भएका सडक खनिएको कारणले गर्दाखेरि हो। बजारमा गत वर्षको मल्लेसीमा आएको त्यही हो, अछाममा पनि त्यही हो। सुदूरपश्चिम प्रदेश सरकारले 88 वटै स्थानीय तहको जोखिमको विषयमा अध्ययन समेत गरेको छ, तर जलवायु परिवर्तनको रोकथामका लागि भने प्रदेश सरकारले काम गर्न सकेको छैन। जलवायु परिवर्तनमा सङ्घ, प्रदेश र स्थानीय सरकारबीच सहकार्यसम्म हुन सकिरहेको छैन। प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष मोहनदेव विष्ट ती योजनाहरूलाई अगाडि पठाउने, ती योजनाहरू आएपछि प्रदेश नीति योजना आयोगले निश्चित इन्डिकेटरहरू छन्, अति उत्तमको छ, उत्तम
को छ त्यो पछि मध्यमको छ भनेर प्रायोरिटीको आधारमा त्यो प्रदेश सरकारलाई सिफारिस गर्ने त्यो प्रावधान रहेको छ। जुन 88 वटै पालिकामा हामीले प्रदेशको योजना नीति तर्जुमा दिग्दर्शन भनेर गत वर्ष नै दिइसकेको अवस्था रहेको छ। पहाडी जिल्ला दार्चुला र अछाममा यो वर्षको असोज सुरु भएसँगै बाढी पहिरोबाट ठूलो धनजनको क्षति भयो। गत वर्षको कार्तिकमा पनि यसै गरी बाढी पहिरोका कारण सुदूरपश्चिममा क्षति भएको थियो। दिनेश खबरका लागि कमल साउद, धनगढी। धनगढीको एक सुनचाँदी पसलमा चोरी भएको छ। अस्ति राति धनगढीको एलेन चोकमा रहेको राजश्री सुनचाँदी गहना पसलमा चोरी भएको हो। प्रहरीका अनुसार पसलबाट चोरिने सुनचाँदीका गरगहना लगिएको छ। सीसीटीभी फुटेजबाट राति 2:59 सटरको ताला फुटाएर चोर पसलभित्र प्रवेश गरेको खुलेको छ। अहिले प्रहरीले उक्त सीसीटीभी फुटेज विश्लेषण गरिरहेको छ। पसलबाट करिब 1.25 लाख बराबरको चोरी भएको दाबी गरिएको छ। सुदूरपश्चिममा यस वर्षको चाडपर्वका लागि सरकारी सहुलियतमा चिनीको मौजदात शून्य देखिएको छ। सहुलियतको चिनी नआएपछि साल ट्रेडिङ कर्पोरेसन धनगढीले नुन, तेल र चिउरा मात्र बिक्री गर्ने भएको छ। दसैँ तिहारसम्मै सहुलियतको चिनी नआउने भएपछि साल ट्रेडिङ धनगढीले यस वर्ष धनगढी र अत्तरियामा स्थापना गरेको सुपथ मूल्य पसलबाट चिनी बाहेकका दैनिक उपभोग्य सामग्री बिक्री गर्ने भएको हो। खाद्य विभाग कम्पनीले भने सहुलियत मूल्यका खाद्यान्न बिक्रीका लागि धनगढीका 3 स्थानमा बिक्री कक्ष सञ्चालनमा ल्याएको छ। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट। चाडबाडको समयमा जहिल्यै सहुलियत पसलको चर्चा सुरु हुन्छ, तर बडा दशैंको पहिलो दिन घट स्थापना सुरु हुनै लाग्दा सरकारी चिनी गोदाम भने रित्तै छ। सहुलियत दर अर्थात् भन्सार छुटमा आयात चिनीको मौजदात सुदूरपश्चिममा शून्य छ। चाडबाडलाई नै लक्षित गरेर विगतका वर्षमा चिनीमा प्रति किलो 5 रुपियाँ छुट दिइन्थ्यो। चाडबाडमा सरकारी संस्थानको उपस्थिति नहुँदा बजार भाउ अराजक बन्दै गएको छ। व्यापारीहरूले आफू खुसी मूल्य तोक्दै आएका छन्। त्यसलाई हस्तक्षेप गर्न सहुलियत पसल सरकारले सञ्चालन गर्दै आएको थियो, तर यसपटक भने सरकारी गोदाममै चिनीको मौजदात छैन। साल ट्रेडिङ कर्पोरेसन धनगढीका निमित्त प्रमुख तेज बहादुर कुँवर। 4 गतेबाट हामीले पसल सञ्चालन गरिसक्यौँ। धनगढी र अत्तरिया चिनी छैन हामीसँग, खालि नुन, चिउरा र तेलमा मात्रै सहुलियत किने भनेको छ। भन्सार छुटको चिनी नभएपछि धनगढीमा रहेको साल ट्रेडिङ कर्पोरेसनले धनगढी र अत्तरियामा स्थापना गरेको सुपथ मूल्य पसलबाट तेल, नुन र चिउरा मात्र बिक्री गर्ने भएको छ। हाल चिनी आयात गर्दा भन्सार शुल्क 40% लाग्छ, त्यसमा 13% भ्याट लाग्छ। गत वर्षहरूमा 20% भन्सार छुटमा चिनी आयात गर्दै आएको थियो, तर यस वर्ष सरकारी कम्पनीसँग चिनी मौजदात नहुँदा बजारमा चाडबाडमा मनोमानी बढ्ने निश्चित छ। चिनी त खै अब सरकारबाटै आएको छैन के अरे, अहिलेसम्म देशभरि कहीँ पनि चिनी छैन। अब नुनमा 2 रुपियाँ दिएको छ, चिउरा र 25 चोरीको तेलमा चाहिँ 7 रुपियाँ प्रति लिटर हामीले चाहिँ छुट दिएको। हरेक वर्ष चाडपर्वको समयमा उपभोक्तालाई सस्तो मूल्यमा खाद्यान्न उपलब्ध गराउन सरकारको खाद्य कम्पनी साल ट्रेडिङ र दुग्ध विकास संस्थानले सुपथ मूल्यका पसल सञ्चालन गर्छन्। दशैंको सहुलियत पसल सञ्चालनका लागि 3वटै निकाय तयारीमा जुट्नु पर्नेमा काम हुन सकेको छैन। सरकारले वर्षेनी दशैं तिहारलाई लक्षित गर्दै सुपथ मूल्य पसलको व्यवस्था गर्छ। आम उपभोक्ताका लागि खाद्यान्नका निश्चित परिमाणमा छुट घोषणा गरेर धनगढीका 3 स्थानबाट खाद्यान्न बिक्रीको व्यवस्था मिलाइएको बताउँदै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड धनगढीका सूचना अधिकारी जगत बहादुर कुँवर। मोहनपुर गोदाम हाम्रो खाद्य कम्पनीकै र साल ट्रेडिङको स्टल धनगढी बजारमा चाहिँ 3 ठाउँबाट सञ्चालन भइरहेछ। दशैं तिहार छठ पर्वसम्मलाई अनि असोज 1 गतेदेखि कार्तिक 15 गतेसम्मलाई 500 कुन्टल चामल चाहिँ हामीलाई 800 जतिमा बिक्री गर्ने भनेर त्यो पुग्दासम्म हामी चाहिँ बिक्री गर्छौँ। दशैं तिहारसम्म 500 कुन्टल चामल सहुलियत मूल्यमा बिक्रीका लागि कोटा छुट्याइएको छ भने नुन, तेल र चिउराको मौजदात पर्याप्त भएकाले अभाव नहुने सरकारी दाबी छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी। धनगढीमा डोटीघर भएका 1 जना स्वास्थ्यकर्मी पक्राउ परेका छन्। जिल्लाको सायल गाउँपालिका 1 मा रहेको स्वास्थ्य चौकीका इन्चार्ज समेत रहेका भरत भन्ने दीर्घ खड्का पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायक पुरक्षक डीएसपी वेदप्रकाश जोशीका अनुसार उनी महिलामाथि दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका हुन्। खड्काले आफ्नै स्वास्थ्य चौकीमा कार्यरत महिला कर्मचारीमाथि दुर्व्यवहार गरेको आरोप लागेको छ। ती महिला विवाहित रहेकी छन्। हालै धनगढीमा आएका बेला खड्का आफ्नो सहकर्मी समेत रहेकी ती महिलाको कोठामा गएका थिए।
त्यति बेला उनका श्रीमानले दुर्व्यवहार गरेको देखेका थिए। सोही क्रममा विवाद भएपछि घटना परिसरमा पुगेको हो। महिलाले खड्का विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गर्न खोजे पनि परले प्रमाण नपुग्ने भन्दै अहिले सार्वजनिक कसुर गरेको अभियोगमा मुद्दा चलाइएको छ। खड्का जिल्ला प्रहरी कार्यालय कैलालीको हिरासतमा रहेका छन्। नेकपा एकीकृत समाजवादीका नेता तथा पूर्व मन्त्री प्रेमबहादुर आले अस्वस्थ भएका छन्। आलेका स्वकीय सचिव हेमन्त रेग्मीले उनी 4 दिनदेखि बिरामी रहेको जानकारी दिएका हुन्। उनका अनुसार आले नर्भिक अस्पतालमा उपचार रहेका छन्। आलेलाई डेङ्गु र टाइफाइड सङ्क्रमण देखिएको बताइएको छ। अब श्रोता प्रतिक्रियाको पालो, साथमा सहकर्मी रक्षा भट्ट। सुदूरपश्चिम प्रदेशसभा सञ्चालन हुन छोडे पनि प्रदेशसभा सदस्यहरूले लिएको सवारी साधन लगायतका सार्वजनिक सम्पत्ति अहिलेसम्म किन फिर्ता नगरेका होलान् भन्ने हाम्रो प्रश्नमा आएका प्रतिक्रिया आजको श्रोता प्रतिक्रियामा समावेश गरेका छौं। टेक भण्डारीले विश्वको उत्कृष्ट संविधान र अलौकिक नेतृत्वको उपज हो भनेर लेखेका छन्। सिद्धराज पनेरूले निर्वाचन मिति घोषणापछि 2 महिनाका लागि मन्त्रीमण्डल विस्तार गर्ने सुदूरपश्चिम प्रदेश सरकार र त्यो सरकारबाट सुविधा लिएका माननीयबाट के नै अपेक्षा गर्न सकिन्छ, लुट्न सके लुट बाहेक भनेर प्रतिक्रिया दिएका छन्। नन्दराम राणा लेख्छन्, चुनावमा भएको खर्च विवरण अहिलेसम्म नबुझाएकालाई कारबाही गरे झैं सरकारी सवारी साधन फिर्ता नगरेकालाई पनि कारबाही होस्। नैतिक शिक्षाको अभाव दम्भ र स्वार्थीपनाको विकासको परिणाम हो भनेर देवराज ढुङ्गेलले लेखेका छन्। पृथु जोशीले यसैका लागि त संघीयता चाहिएको हो, होइन भने प्रदेश सरकारले गरेको एउटा ऐतिहासिक काम देखाइदिउन् छ यिनीहरूसँग नैतिकता भन्दै प्रश्न गरेका छन्। हेमन्त धामीको प्रतिक्रिया यस्तो छ, ती बेकाम्यहरूलाई पाएको माल खल्तीमा हाल गर्ने थाहा छ। नियम कानून कालो अक्षर भैँसी बराबर हुन्, त्यसैले राज्यको सम्पत्ति समयमै फिर्ता गरून्। कमल तिमिलसिना लेख्छन्, मामाको धन फुपूको श्राद्ध भनेको यही हो। सित्तैमा गाडी चढ्न भ्याएका छन्। प्रदेशदेखि केन्द्रसम्म आफ्नै सरकार छ, को के बोल्ने जे गर्दा पनि चल्छ। चुनाव प्रचार प्रसारका लागि सवारी साधन चाहिन्छ होला नि बिचराहरूलाई भनेर हेमराज अवस्थीले लेखेका छन्। गोपाल बोहरा लेख्छन्, राजनीति गरेकै राज्यको सम्पत्ति दोहन गर्न हो, त्यही भएर फिर्ता नगरेको नि। पवन शेरचनको प्रतिक्रिया यस्तो छ, कसैले माग्ने हिम्मत नगरेर हो, देशको सम्पत्ति हो, हामीले माग्नु पर्छ। नैतिकता हुन्थ्यो भने निर्वाचनको मिति तोक्ने बित्तिकै फिर्ता गर्नुपर्ने हो। अहिले जनताको खून पसिनाबाट आर्जित करको रवैयामा रजगजका साथ हैकम चलाउने नेता भन्दा पहिले आफ्नी आमाको घाँटीमा पहिरेको तिलहरी बेचेर जनताका छोराछोरीका निम्ति विश्वविद्यालय बनाउने सामन्ती राजा नै ठीक भनेर नवीन पनेरूले लेखेका छन्। र लक्ष्मण बुढाले लोकतान्त्रिक गणतन्त्रको उपज संघीयता हो, जबसम्म देशमा संघीयता रहिरहन्छ तबसम्म यस्ता खालका विकृति विसङ्गतिका अपवाद रहिरहनेछन् भनेर लेखेका छन्। तपाई पनि समसामयिक विषयवस्तुमा हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। आफ्नै आवाजमा प्रतिक्रिया रेकर्ड गराउन चाहनुहुन्छ भने हाम्रो समाचार शाखाको टेलिफोन नम्बर 091 410 210 मा फोन पनि गर्न सक्नुहुन्छ। तपाईका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछन्। धनगढीमा रामलीला ज्ञान महोत्सव लाग्ने भएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 3 मा रामलीला ज्ञान महोत्सव 2079 हुने भएको हो। सङ्गम सोसाइटीको आयोजनामा आयोजित 13 गतेबाट ज्ञान महोत्सव लाग्ने जनाइएको छ। महोत्सवमा 1 लाखभन्दा बढी दर्शक तथा भक्तजनहरूको सहभागिता हुने बताइएको छ। रामलीला ज्ञान महोत्सवले समाजमा सकारात्मक विचारको सन्देश दिने अपेक्षा गरिएको छ। महोत्सवको अनुमोदित खर्च 12,63,000 राखिएको आयोजकले जनाएको छ। बैतडीमा विद्युतीय राहदानी ई पासपोर्ट सेवा बन्द भएको छ। मङ्गलबारदेखि सर्भरमा समस्या आएका कारण विद्युतीय राहदानी सेवा बन्द गरिएको हो। जिल्ला प्रशासन कार्यालयले सूचना जारी गर्दै अर्को व्यवस्था नहुन्जेलसम्म सेवा बन्द भएको जनाएको हो। विद्युतीय राहदानी इनरोलमेन्ट तथा जारी गर्ने विद्युतीय राहदानी सर्भर कनेक्सनमा समस्या आएको भनेर राहदानी विभागबाट जानकारी आएको जिल्ला प्रशासन कार्यालयका अधिकृत शङ्कर बोहराले बताएका छन्। जिल्लाको सर्भरको कनेक्सन केन्द्रको सर्भरसँग
भएकाले सेवा अवरुद्ध भएको हो। बन्द भएको विद्युतीय राहदानी सेवा फेरि सञ्चालन हुन केही दिन लाग्न सक्ने जनाइएको छ। विद्युतीय राहदानी सेवा बन्द हुँदा सेवाग्राही समस्यामा परेका छन्। अब स्रष्टा र सिर्जनाको पालो, साथमा सहकर्मी रोशन भट्ट। आजको स्रष्टा र सिर्जना साहित्यकार रामलाल जोशी र उनको कृति बाआमाप्रति केन्द्रित छ। साहित्यकार रामलाल जोशी पेसाले शिक्षक हुन्। उनले पहिलोपटक 2057 सालमा हत्केलामा आकाश गजल संग्रह प्रकाशन गरे। त्यसपछिको लामो समयसम्म मौन बसेका जोशी एकाएक 2072 सालमा नेपाली पाठक वर्गमाझ झुल्किए, साथमा एना लिएर। 2072 साल चैतमा उनले एना नामको कथा संग्रह पाठक सामु पस्किएका हुन्। सुदूरपश्चिममा बसेर सिर्जना गरेको एना कथा संग्रहले मदन पुरस्कार र पद्मश्री सम्मानको सूचीमा पर्ने अवसर समेत पायो। नउग्रेको पाटालाई लेख्नुपर्छ, उगार्नुपर्छ भन्ने मेरो रुचि हो, ध्येय पनि हो हैन। त्यसकारणले मैले सुरुमा ऐना लेख्दाखेरि सुदूरपश्चिमका विषयवस्तुहरू जो नेपाली साहित्यले नछोएका थिए, लेखकहरूले नछोएका विषयवस्तुलाई उठान गर्ने जमर्को गरे। एना कथा संग्रहले मदन पुरस्कार पाएपछि जोशीलाई नेपाली साहित्यको आकाशमा उडान भर्न थप हौसला मिल्यो। त्यसपछि उनी सखीको तयारीमा लागे। राणा थारू समुदायको कथा बोकेको कृति सखीले पनि राम्रै प्रतिक्रिया पायो। नेपाली साहित्यमा उठान हुन नसकेका विषयमा दृष्टि लगाउने जोशी सखीको सफलतापछि नयाँ कृतिको तयारीमा लागे। थारू जनजीवनमा आधारित, थारू संस्कृतिमा आधारित रहेर मैले सखी उपन्यास लेखेँ। थारू जाति एउटा विशाल जाति, एउटा विशाल संस्कृति बोकेको जाति, त्यसमा पनि एउटा कलङ्कका रूपमा रहेको कमैया र कमलरी प्रथा थियो। त्यसलाई आधार बनाएर मैले लेखेँ, जो चाहिँ नेपाली साहित्यले धेरै उठान गरेको थिएन, छोडेको थियो। आख्यानकार जोशीले एना र सखीको सफलतापछि बाआमाको तयारी गरे। उनी जोशीद्वारा लिखित कृति बाआमा यही भदौ 17 गते मात्रै विमोचन भएको छ। नेपाली साहित्यले चुम्न नसकेको विषयमा नजर गाड्ने जोशीकै कारण आम पाठक वर्गले एना र सखी मार्फत यस क्षेत्रको मौलिकता बुझ्न पाए। त्यसकै निरन्तरताको अर्को कोसेली बाआमालाई जोशीले पाठक सामु पस्केका छन्। विमोचनको 1 महिना नपुग्दै बाआमाले राम्रो प्रतिक्रिया पाएको जोशी बताउँछन्। आफूलाई देख्नका लागि भित्री आँखा चाहिन्छ, ज्ञान चाहिन्छ। त्यो आफू भनेको स्वयं आफू र आफ्नो सृष्टि गर्ने सृष्टिदाता अथवा जन्मदाता बाआमा, जोसँग हाम्रो सम्बन्ध वर्णनातीत छ, वर्णन गर्न चाहिँ सकिँदैन। यो कुरालाई खास गरी साहित्यका माध्यमबाट अलि गहन रूपमा उठाएको मैले चाहिँ भेटिन। बाआमा र सन्तानको सम्बन्धलाई केलाइएको मैले देखिन र यसैलाई लेख्नुपर्छ भन्ने लाग्यो। मदन पुरस्कार विजेता जोशीद्वारा लिखित बाआमालाई नेपाली भाषी पाठकले औधी मन पराएका छन्। हालसम्म 10,000 प्रति बिक्री भइसकेको छ भने दोस्रो संस्करणका 5,000 किताब बजारमा छन्। पाठक वर्गले देखाएको यो उत्साहकै कारण तेस्रो संस्करण प्रकाशन गर्ने तयारी समेत भइरहेको छ। बाआमा नामक कृतिमा सबैको घर घरको कथा समेटिएको दावी लेखकको छ। सोही कारण सबैले पढ्ने रुचि राखेको तर्क जोशीको छ। विमोचनको 10 दिनमै यसको पहिलो संस्करण सकियो र दोस्रो संस्करणमा यो गयो। यो भनेको नेपाली पाठकहरूले, साहित्यका पाठकहरूले अत्याधिक मन पराएको कारणले हो। 17 गते विमोचन भएको बाआमा 27 गते आइपुग्दाखेरि त्यो चाहिँ समाप्त भयो। पहिलो प्रति सकियो र दोस्रो प्रति छपाईका लागि प्रेसमा गयो। नेपाली साहित्यमा नयाँ स्वाद ल्याउने जोशी हालै भने अर्को कृतिको तयारीमा छैनन्, तर उनका पाठकले अहिलेसम्म दर्शाएको स्नेहका कारण उत्साह धेरै रहेको जोशी बताउँछन्। अब सार्वजनिक हुने कृतिमा कर्णालीको कथा समेट्ने योजना जोशीको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी। पूर्व मन्त्री एवं नेकपा एमालेका नेता नारदमुनि राणाले देउथान थारू सङ्घको नवनिर्मित भवनको उद्घाटन गरेका छन्। शनिबार धनगढीको तारनगरमा उनले उक्त भवनको उद्घाटन गरेका हुन्। एक कार्यक्रमका बीच उनले उक्त भवनको उद्घाटन गरेका थिए। उक्त भवन राणाको सांसद विकास कोषबाट बनाइएको हो। कञ्चनपुरका 17 वर्षीय विपुल जोशी भारतमा भेटिएका छन्। बेपत्ता रहेका जोशी 6 दिनपछि भारतको आगरामा भेटिएका हुन्। बेतकोट नगरपालिका 9 लालपुर बस्ने जोशी सम्पर्कमा आएको पारिवारिक स्रोतले जनाएको छ। अहिले जोशीलाई नेपालतर्फ ल्याइँदैछ। र अन्तिममा एउटा खेल खबर। सुदूरपश्चिम प्रदेश स्तरीय खप्तड शैलेश्वरी गोल्ड कप 2079 हिजोदेखि डोटीमा सुरु भएको छ। असोज 10 गतेसम्म सञ्चालन हुने गोल्ड कप फुटबल प्रतियोगितामा पहिलो खेल कैलाली र बाजुराको टिमबीच हुनेछ। नेपाली सिलगढी नगरपालिका वडा नम्बर 6 भैरव प्रसाद गण सिलगढी र जिल्ला अस्पताल डोटीको संयुक्त आयोजनामा सञ्चालन भइरहेको प्रतियोगितामा 7वटा टिमको सहभागिता छ। पहिलो चरणका खेलहरू नकआउट सिस्टममा खेलाइने र
खेल समय 35 मिनटको रहने आयोजकले जनाएको छ। प्रतियोगितामा कैलाली, डोटी, अछाम, बाजुरा, डडेलधुरा, उद्योग वाणिज्य सङ्घ, भैरवप्रसाद गणका टिम सहभागी रहनेछन्। प्रसारणको अन्तिममा प्रमुख खबरहरू पुनः एकपटक। सुदूरपश्चिम प्रदेश सभा सदस्यले सरकारी सम्पत्ति पार्टी र व्यक्तिगत काममा प्रयोग गरेको आरोप, संहिता नेताका लागि मात्र भएको तर्क। प्रदेश सभाले पारित गरेको वन ऐन कार्यान्वयन गर्न सुदूरपश्चिम सरकार असफल, पर्यावरण संरक्षणमा प्रदेश सरकारको भूमिका शून्य। सुदूरपश्चिममा चाडपर्वका लागि सहुलियत चिनीको मौदात शून्य, सहुलियत मूल्यको खाद्यान्न र नुन तेलमा बिक्रीका लागि सुपथ मूल्य पसल सञ्चालनमा। र सुदूरपश्चिममा सोमबारसम्म भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागको आग्रह। हवस् त दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश एफएम र दिनेशको.com एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ दिनेश एफएम सुन्दै र दिनेशको.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट कमल साउद बिदा हुन्छु। नमस्कार।